नवनिर्वाचित सभामुख देवराज घिमिरेको प्रतिबद्धता सभाको प्रतिनिधित्व निष्पक्ष भएर गर्नेछु। एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली एमालेले राष्ट्रपतिमा उम्मेदवार उठाउँछ त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। राष्ट्रपतिमा समझदारी बनाउने कोसिस जारी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। उपसभामुखको निर्वाचन माघ 7 गते हुने सत्ता गठबन्धनका तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतम विजयी बन्ने सुनिश्चित। मधेसमा शीतलहर जाडोले 15 जनाको ज्यान गइसक्यो, दाउरा बाँडेर बसेको छ सरकार। राष्ट्रपति चयनमा पनि सत्ता गठबन्धन टुटाउन प्रयास गर्ने कांग्रेस सांसद चन्द्र भण्डारीको भनाई। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन नै संशोधन गर्नुपर्ने कांग्रेसका प्रमुख सचेतकको भनाई। राज्यका निकायहरूलाई निरीह बनाइएकाले आफूले गरेका कामहरूको प्रतिफल आउन समय लाग्ने भएकाले केही बेर धैर्य गर्दिन गृहमन्त्री रवि लामिछानेको अनुरोध। श्रम मन्त्री माथिको आरोप पुष्टि भए पहिलो कारबाही आफैले गर्ने प्रतिबद्धता। पोखरामा मदिरा सहित रमाइरहेका युवा हेलिकप्टर लिएर वालिङ पुगे। खेल चलिरहेको बेलामा हेलिकप्टर मैदानमै रोकेपछि पाइलट सहितका युवाहरूलाई स्थानीयले गरे कुटपिट। थोत्रा जहाज सञ्चालक र उडान अनुमति दिनेलाई पक्राउ गरी छानबिन गर्न सांसद सीके राउतको माग। विमान दुर्घटनापछि हवाई यात्रु घटे, भाडा पनि घट्यो। विमान दुर्घटनापछि पोखरामा पर्यटक घटे, रद्द हुन थाल्यो होटल बुकिङ। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाद्वारा किसानलाई गोरु पाल्न अनुदान। निर्मला पन्तको हत्यापछि 120 जनाको डिएनए परीक्षण, छानबिन समितिको निष्कर्ष डिएनए मिल्नुको विकल्प छैन। स्पट फिक्सिङमा संलग्न खेलाडी पक्राउको तयारी, 10 लाखसम्म भएको थियो प्रस्ताव। सुदूरपश्चिम र पोखरा बाहेक सबै टिमका खेलाडीलाई राखिएको थियो फिक्सिङको प्रस्ताव। अर्थ मन्त्रालयको खर्च कटौती नीति, बोतलको पानी प्रयोग नगर्ने, अतिरिक्त भत्ता नदिने। स्मार्टफोन बजारमा निरन्तर गिरावट, एप्पल बन्यो निकै बिक्री हुने मोबाइल। नेपालको विद्युतका लागि खुल्दैछ बङ्गलादेशको ढोका। अफगानिस्तानमा कट्याङ्ग्रिएर मृत्यु हुनेको संख्या 25 पुग्यो। अनिवार्य अवकाशको म्याद बढाउने योजना विरुद्ध फ्रान्समा हडताल। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तपाईले खाएको खानेकुरा राम्रोसँग पचेको छैन भने यसको घरेलु औषधि के छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल माघ महिनाको 6 गते शुक्रबार, इस्वी सम्वत 2023 जनवरी 20 तारिक। दर्शकवृन्द, सदाको दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ राजनीतिक प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो दलले उम्मेदवार उठाउने बताउनु भएको छ। सत्ता साझेदार दलहरू बीच भएको सहमति पनि त्यही भएको उहाँको भनाइ थियो। संसद बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने प्रधानमन्त्रीको प्रस्तावबारे प्रश्न गरेका थिए। जवाफमा ओलीले भन्नुभयो, राष्ट्रिय सहमतिमा हुनुपर्छ, एमालेले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, यसमा राष्ट्रिय सहमति हुनुपर्छ। कांग्रेसले त गठबन्धन भत्काउँछौँ, हाम्रो उम्मेदवार राष्ट्रपति हुन्छ भनेको छ नि भन्ने प्रश्नमा उहाँले हाँस्दै भन्नुभयो, ठिकै छ, एमालेको चाहिँ राष्ट्रपति उम्मेदवार को भन्ने सञ्चारकर्मीको अर्को प्रश्नमा भने एमाले अध्यक्ष ओलीले पछि भनौला भन्ने जवाफ दिनुभएको छ। नवनिर्वाचित सभामुख देवराज घिमिरेले सभाको प्रतिनिधित्व आफूले ठिक ढङ्गबाट गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकबाट सभामुखमा निर्वाचित भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले सभामुखमा रहँदा निष्पक्ष र तटस्थ भूमिकामा आफू कार्य सम्पादनमा लाग्ने बताउनु भयो। उहाँले विगतबाट शिक्षा लिँदै संसदलाई चुस्त बनाएर अगाडि बढाउने प्रतिबद्धता जनाउनु भयो। उहाँले भन्नुभयो, म निष्पक्षताका साथ सभा सञ्चालनमा लाग्नेछु, प्रतिनिधि सभाको प्रतिनिधित्व ठिक ढङ्गले गर्नेछु, विगतका सभामुखहरूको कामबाट शिक्षा लिँदै संसदलाई चुस्त बनाउन लाग्नेछु। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा भएको मतदानमा सत्तारूढ दलका साझा उम्मेद्वार घिमिरे 167 मत प्राप्त गरी सभामुखमा निर्वाचित हुनुभएको छ। कांग्रेसको तर्फबाट उम्मेद्वार बन्नुभएकी ईश्वरी नेउपानेले भने 100 मत प्राप्त गर्नुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति र उपराष्ट्रपति बारे समझदारीको कोसिस भइरहेको बताउनु भएको छ। बिहीबार संसदको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्डले सभामुखको निर्वाचनमा सत्ता साझेदार दलहरू एकै ठाउँमा उभिएको बताउनु भयो। उहाँले भन्नुभयो, प्रमुख प्रतिपक्षले पनि उम्मेद्वार उठायो, बहुमतद्वारा घोषित भयो। भोलि उपसभामुखको मनोनयन हुन्छ, पर्सि निर्वाचन यही प्रक्रियामा हुन्छ। राष्ट्रपति चाहिँ के हुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, राष्ट्रपतिको कुरा अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मेरो पनि कुनै एउटा समझदारी बनिदिए हुन्थ्यो भन्ने कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौं। प्रतिनिधि सभाको उपसभामुख पदका लागि माघ 7 गते निर्वाचन हुने भएको छ। प्रतिनिधि सभाको बिहीबार बसेको बैठकमा ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले सो घोषणा गर्नुभएको हो। साथै उहाँले प्रतिनिधि सभा उपसभामुखको निर्वाचनको सूचना प्रकाशित गर्न पनि संसद सचिवालयलाई निर्देशन दिनुभयो। सत्ता गठबन्धनका तर्फबाट प्रतिनिधि सभातर्फको उपसभामुखमा उम्मेदवारी दिन लाग्नु भएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले आफ्नो विजय सुनिश्चित भएको बताउनु भएको छ। बिहीबार साँझ सञ्चारकर्मीसँग कुराकानी गर्दै युवाहरू नेतृत्वमा आएका छौँ, उपसभामुख हुँदा तपाईँ हाम्रो लागि राम्रै हुन्छ। सांसद गौतमले उपसभामुखको निर्वाचनमा नेपाली कङ्ग्रेसले पनि आफूलाई नै समर्थन गर्ने दावी गर्दै भन्नुभयो, हाम्रो नै सरकार छ, त्यसैले जित्न त म जिति नै हाल्छु, तर कङ्ग्रेसले उम्मेदवार नउठाउँदा मलाई नै समर्थन गर्छ भन्ने अपेक्षा राखेको छु। उहाँले आफ्नो उम्मेदवारी हुने नहुने बारे औपचारिक निर्णय भइ नसकेको उल्लेख गर्दै भन्नुभएको छ, यसबारे औपचारिक निर्णय आज मात्र हुन्छ। तराई मधेसमा केही समय यता चिसो बढ्दै गएको छ। चिसो छल्न गरिब परिवारलाई असाध्यै कठिन छ। महोत्तरी गौशाला नगरपालिका 4 की 70 वर्षीय पोना सदा र उनकी पति 75 वर्षीय जितु सदा आगो ताप्दै जाडो छिचोल्दै थिए। सुकुम्बासी सदा दम्पतिलाई न्यानो लुगाफाटोको अभावमा जाडो छल्न राति उखुको पात र दिउँसो धुरको तापको सहारा लिनुको विकल्प छैन। ओढ्ने ओछ्याउने गरम कपडा छैनन्। दिउँसो मजदुरी नगरे भोकै बस्नुपर्छ। पानोले धुर छाएको खर देखाउँदै भने नि हेर्नुहोस् त, राति न्यानोका लागि यो ओछ्याएर सुत्छौँ, दिउँसो आगो तापेर जाडो काट्छौँ, अरू केही उपाय छैन। 2 महिना अघिको चुनाव सम्झँदै उनीहरूले भोट माग्न आउने नेता कठ्याङ्ग्रिदो जाडोमा आफ्नो अवस्था बुझ्न नआएको बताउँछन्। मधेसका गरिब परिवारको जाडो छल्ने मुख्य साधन आगो हो। न्यानो लुगाको अभावमा कठ्याङ्ग्रिएर र आगो ताप्ने क्रममा जलेर मध्य प्रदेशमा 2079 मङ्सिर यता मात्रै 15 जनाको मृत्यु भइसकेको छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रवक्ता एसपी सुमन कुमार तिमिलसिनाका अनुसार जाडोले कठ्याङ्ग्रिएर 4 महिला र 5 पुरुष सहित 9 जनाको मृत्यु भएको छ। सबैभन्दा बढी सर्लाहीमा 6 जनाको कठ्याङ्ग्रिएर मृत्यु भएको छ। धनुषा, सप्तरी र रौतहटमा 1-1 जनाको मृत्यु भएको एसपी तिमिलसिनाले बताउनु भयो। त्यस्तै जाडो महिनामा आगो ताप्ने क्रममा जलेर 6 जनाको मृत्यु भएको छ। यसरी ज्यान गुमाउनेमा 5 जना महिला छन् भने 1 जना पुरुष छन्। 11 जना महिला भने जलेर घाइते भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। तर तीनवटै तहका सरकारले सी तहबाट गरिब तथा विपन्न परिवारलाई जोगाउन वास्ता गरेको देखिँदैन। कसैले केही दाउरा वितरण गरेको छ, केहीले न्यानो लुगा बाँड्ने काम गरेको देखाउने गरेका छन्, तर यस्तो सहयोग पनि विपन्न बस्तीसम्म पुग्ने गरेको छैन। मध्य प्रदेश सरकारको गृह तथा सञ्चार मन्त्रालयले 8वटै जिल्लामा जाडोबाट नागरिकलाई जोगाउन 8-8 लाख रुपियाँ वितरण गरेको दावी गरेको छ। तर त्यो रकम कहाँ कसरी वितरण भयो भन्ने पारदर्शी विवरण उपलब्ध छैन। जिल्ला प्रशासन कार्यालय धनुषाले अति विपन्न परिवारका लागि विपद कोषबाट ब्ल्याङ्केट र कम्बल वितरण गर्ने काम भइरहेको सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले बताउनु भयो। उहाँका अनुसार जनक नन्दनी गाउँपालिका, विदेह नगरपालिका र सबैला नगरपालिकाका विपन्न परिवारलाई 1-1वटा ब्ल्याङ्केट र 2-2वटा म्याट वितरण गरिएको छ। न्यानो लुगा बाँड्ने क्रम जारी रहेको उहाँले बताउनु भयो। सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले केही संख्यामा न्यानो कपडा वितरण भएको बताउनु भयो। प्रदेश सरकारले पठाएको रकमबाट कम्बल खरिद प्रक्रिया थालेको र आएपछि वितरण गर्ने जानकारी उहाँले दिनुभयो। तर माघ महिनामा नआएको कम्बल कहिले आउँछ र वितरण हुन्छ भन्ने प्रश्नको जवाब उनीसँग मात्र होइन, कुनै पनि सरकारी निकायसँग छैन। नेपाली कङ्ग्रेसका सांसद चन्द्र भण्डारीले सत्तारूढ गठबन्धन टुटाउनका लागि राष्ट्रपति चयनमा पनि प्रयास गर्ने बताउनु भएको छ। सभामुखमा देवराज घिमिरे निर्वाचित भए लगतै उहाँले पत्रकारसँग सरकार बनाउने बेला माओवादी सहितका आफूहरूको गठबन्धन टुटाएकाले अब आफूहरूले पनि सत्ता गठबन्धन टुटाउनका लागि प्रयास गर्नु स्वाभाविक भएको तर्क समेत गर्नुभयो। सांसद भण्डारीले सभामुखलाई मिसन बनाएर सत्तारूढ गठबन्धन टुटाउने गरिएको प्रयास सफल नभएकाले अब राष्ट्रपतिलाई मिसन बनाएर सो कामलाई अगाडि बढाउने स्पष्ट पार्नुभयो। हामी चुनावमा गठबन्धन
गठबन्धनमा थियौं, त्यो गठबन्धन टुट्यो भने अब यो गठबन्धन पनि कसरी टुट्छ भनेर अवश्य सोचिन्छ। पहिला हामी माओवादी सहित 4वटा पार्टी गठबन्धन गर्यौं, सरकार बनाउने बेलामा त्यो गठबन्धन टुट्यो। जसको गठबन्धन टुटेको छ त्यसले अर्को गठबन्धन टुटाउन पनि लागिरहन्छ, त्यो निरन्तर प्रक्रिया हो। सांसद भण्डारीले गठबन्धनलाई टुटाउने काम राजनीतिमा निरन्तर भइरहने बताउनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन कानूनको संशोधन गर्नुपर्ने बताउनु भएको छ। बिहीबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानको व्यवस्था अनुसार राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानून ऐनको व्यवस्थाका बीचमा केही विरोधवासहरू रहेकाले त्यसलाई समाधान गरेर अगाडि बढ्न सबै सहमत हुनुपर्ने बताउनु भयो। उहाँले संविधानले राष्ट्रपतिको निर्वाचन भएकै दिनदेखि कार्यकाल प्रारम्भ हुने भनेको, तर ऐनले कार्यकाल समाप्त हुनु 1 महिना पहिला निर्वाचन गर्नुपर्छ भनेकाले ऐनलाई संशोधन नगरिकन जाँदा प्रत्येक कार्यकालमा 1 महिना घटेर जाने बताउनु भयो। उहाँले संविधान र ऐनको भावनामा एकरूपता ल्याउन आफूहरू लाग्ने पनि बताउनु भयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राज्यका निकायहरूलाई निरीह बनाइएकाले आफूले गरेका कामहरूको प्रतिफल आउन समय लाग्ने बताउनु भएको छ। बिहीबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अभियुक्तलाई समात्न सक्नु भएन नि भन्ने आरोप लागेको छ। यसमा के भन्नुहुन्छ भन्ने प्रश्नमा सञ्चारकर्मीको प्रश्नमा आफूले पनि देखेको तर सभामुखको रुलिङ नभएका कारण नसमातेको बताउनु भयो। उहाँले गलत काम गर्नेलाई कारबाही गर्न पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्याङ्जाको वालिङमा बिहीबार दिउँसो फुटबल खेल भइरहेको थियो। माघ 30 गतेदेखि चलिरहेको वालिङ गोल्ड कपको सेमिफाइनलमा वालिङ युनाइटेड रेड र विदेशी टोली क्यामरुन बीच प्रतिस्पर्धा भइरहेको थियो। वालिङकै 4 जना युवा त्यति बेला पोखरामा रमाइलो गरिरहेका थिए। उनीहरूले वालिङमा फुटबल भइरहेको भन्ने थाहा पाएपछि रमाइलोकै बीचमा वालिङ जाने निर्णय गरे र रु 40,000 रुपियाँमा प्रभु हेलिकप्टर बुक गरे। विनोद गैरे, खिमबहादुर थापा, सुशील थापा लगायत 4 जना हेली चढेर वालिङ पुगे। वालिङको मैदानमा खेल भइरहेको थियो। पाइलटले मैदान नजिकै हेलिकप्टर ल्यान्ड गर्ने तयारी गरेका थिए, तर यात्रुले मैदानमै झार्न दबाब दिए। हेलिकप्टरका पाइलट नारेश डङ्गोलले मैदानमै हेलिकप्टर ल्यान्ड गरे। खेल चलिरहेका बेला हेलिकप्टर ल्यान्ड हुँदा सुरुमा केही इमर्जेन्सी होला भनेर मैदानमा रहेका खेलाडी, आयोजक र दर्शक अल्मलिएका थिए, तर 4 जना यात्रु झारेपछि कुनै समस्या नभई जानेर नै हेलिकप्टर अवतरण गरेको थाहा पाएपछि खेल आयोजक आक्रोशित बने। पोखरामा रक्सी खाएर रमाउँदै रहेछन् र कुरामा कुरा चल्दा हेलिकप्टर नै बुकिङ गरेर जाने सल्लाह गरेर आएका रहेछन्। एकजना स्थानीय बासिन्दाले भने उनीहरू वालिङका राम्रै परिवारका व्यक्ति हुन्। खेल मैदानमा नै हेलिकप्टर उतारेपछि क्याप्टेन र यात्रुसँग स्थानीय र आयोजकले जवाफ मागेका थिए। त्यही क्रममा उनीहरूले पाइलट डङ्गोल र यात्रुलाई हातपात गरे। के कारणले खेल चलिरहेका बेला मैदानमै हेलिकप्टर झारेको भनेर आयोजक, स्थानीय र खेलाडी बीच भनाभन भएछ। त्यही क्रममा धकला धकेल भएको हामीले जानकारी पायौं। स्याङ्जाका प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीले भन्नुभयो, कसैसँग पनि समन्वय छैन। भोलि त्यसको दुर्घटना भएको भए के हुन्थ्यो? स्थानीय आक्रोशित हुनु अस्वाभाविक देखिएन, तर घटनाको अनुसन्धान भइरहेको छ। स्थानीय हेलिकप्टरका चालक र यात्रु बीच भनाभनका क्रममा लफडा भएको थियो। बिना जानकारी खेल चलिरहेको बेला किन हेलिकप्टर पठाइयो भनेर नागरिक उड्डयन प्राधिकरणलाई लेखेर पठाएका छौं। सिडिओ छेत्रीले भन्नुभयो, यात्रु नजारी नहुने कारण के रहेछ अनुसन्धान गर्नु भनेर प्रहरीलाई निर्देशन दिएको छु। बिना जानकारी लडबाजीमा झार्न पाइँदैन। स्थानीय बासिन्दाको सुरक्षाको कुरा पनि हुन्छ। खेल मैदानमा अवतरण गरेको हेलिकप्टर पोखरा फर्केको छ। वायु सेवा सञ्चालक संघले पाइलटमाथि कुटपिट भएको भन्दै घटनामा संलग्नलाई कारबाही गर्न माग गरेको छ। नेकपा एमालेका सांसद सुभाष चन्द्र नेमाङले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु भनेको राजनीतिक दलहरूले आफैमाथि विश्वास नगर्नु रहेको बताउनु भएको छ। बिहीबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपतिका लागि राजनीतिक दलहरूले सक्षम व्यक्ति अगाडि सार्न सक्नुपर्ने बताउनु भयो। नेकपा एमालेबाट राष्ट्रपति बन्ने भएसँगै नेमाङको नाम चर्चामा रहेको छ। उहाँले संविधानको कल्पना गरेको सक्षम व्यक्तिले संविधान अनुसार काम गर्न सक्ने बताउनु भयो। उहाँले राष्ट्रपति बन्नका लागि अब कुनै कुलमा आवश्यक नरहेको पनि बताउनु भयो। उहाँले प्रतिनिधि सभामा हिजो निर्वाचित सभामुख देवराज घिमिरेले सबैको विश्वास जितेर काम गर्ने बताउनु भयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले सत्ता गठबन्धनमा रहेको जनता समाजवादी पार्टी चाँडै सरकारमा आउने बताउनु भएको छ। बिहीबार प्रतिनिधि सभा बाहिर सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै सचिव भट्टराईले जसपाका लागि मन्त्रालय छुट्याएर राखिएकाले चाँडै सरकारमा आउने बताउनु भयो। उहाँले जसपाका केही मागहरू सम्बोधन गर्नुपर्ने माग राख्नु भएको छ, त्यसलाई शीर्ष नेताहरूले बसेर मिलाउने बताउनु भयो। जनमत पार्टीका अध्यक्ष समेत रहनुभएका प्रतिनिधि सभा सदस्य सीके रावतले थोत्रा जहाज सञ्चालन गर्ने सञ्चालक र उडान अनुमति दिनेलाई पक्राउ गरी छानबिन गर्न माग गर्नु भएको छ।
बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै राउतले मोटरसाइकल दुर्घटना हुँदा चालकलाई हिरासतमा लिई अनुसन्धान थाल्ने प्रहरीले जहाज दुर्घटना हुँदा किन सञ्चालक र उडान अनुमति दिनेलाई पक्राउ नगरेको प्रश्न गर्नुभयो। राउतले गृहमन्त्री रवि लामिछानेलाई थोत्रा जहाज सञ्चालन गर्ने सञ्चालक र उडान अनुमति दिनेलाई पक्राउ गर्न आग्रह गर्नुभएको छ। मोटरसाइकल दुर्घटनामा पनि प्रहरीले धनीलाई हिरासतमा लिएर छानबिन सुरु गर्छ। उहाँले भन्नुभयो, पुराना भन्दा पुराना थोत्रा जहाज ल्याएर सञ्चालनमा ल्याउने सञ्चालक, अनुमति दिने टोली र उडान अनुमति दिने टोलीलाई पक्राउ गरी छानबिन गर्न कुन चाहिँ विधि र प्रक्रियाले रोकेको छ, उहाँले प्रश्न गर्नुभयो। उहाँले थप भन्नुभयो, सानालाई ऐन र ठुलालाई चैन। उहाँले गृहमन्त्री लामिछानेलाई यस विषयलाई गम्भीरताका साथ लिन र छानबिन गर्न माग पनि गर्नुभयो। तपाईँ चाहिँ प्रतिक्रियावादी नबन्नुहोस्, राउतले भन्नुभयो। गत आइतबार पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटना भएको थियो। चालक दलसहित उक्त जहाजमा 72 जना सवार थिए, जसमध्ये 70 जनाको शव भेटिएको छ। 2 जनाको अवस्था अझै अज्ञात रहेको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले कांग्रेसले राष्ट्रपतिको निर्वाचनमा आफ्नो पक्षमा समर्थन जुटाउने प्रयासमा आजदेखि नै लाग्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै पौडेलले नेपाली कांग्रेस राष्ट्रपति निर्वाचनको लागि समर्थन जुटाउने प्रयासमा आजदेखि नै लाग्ने बताउनु भयो। उहाँले अहिलेसम्म राष्ट्रपतिका लागि सहमति नभएकाले नेपाली कांग्रेसले राष्ट्रपतिको निर्वाचनमा उम्मेदवारी दिने बताउनु भयो। उहाँले गठबन्धन कायम रहिरहेको अवस्थामा कांग्रेसले आफ्नो उम्मेदवारहरूलाई जिताउन मुस्किल भए पनि उम्मेदवारी दिएर समर्थन जुटाउन खोज्नु स्वाभाविक रहेको बताउनु भयो। माघ 1 गते पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनाको प्रभाव चितवनमा पनि परेको छ। पोखरामा जहाज दुर्घटना भएसँगै हवाई यात्रा गर्नेको संख्या घटेको छ। भरतपुर नागरिक उड्डयन कार्यालयका अनुसार माघ 1 देखि भरतपुरबाट काठमाडौँ जाने र आउनेको संख्या घट्दै गएको छ। कार्यालयका निमित्त प्रमुख दीपक बिकेका अनुसार पुस 28 मा 260 जना, पुस 29 मा 325 जना, पुस 30 मा 260 जना भरतपुरबाट हवाई मार्ग हुँदै काठमाडौँ गएका थिए। माघ 1 मा खराब मौसम भएका कारण उडान हुन सकेको थिएन। पोखरामा विमान दुर्घटना भएपछि माघ 2 मा 179 जना, माघ 3 मा 168 जना र माघ 4 मा 187 जनाले त्यहाँबाट हवाई यात्रा गरेका छन्। भरतपुर काठमाडौँ रुटका साथै काठमाडौँ भरतपुर रुटमा पनि हवाई यात्रुको संख्या घटेको छ। भरतपुर विमानस्थलको धावन मार्गमा रहेका अप्ठ्याराका कारण समेत यात्रुलाई हवाई यात्रा असहज बनेको कार्यालयले जनाएको छ। धावन मार्ग वरपर 257 वटा घर मापदण्ड विपरीत बनेका छन्। अहिले विमानस्थलको धावन मार्ग 1200 मिटर छ। धावन मार्ग नजिक अग्ला घरका कारण विमानले पुरै धावन मार्ग प्रयोग गर्न नसक्ने अवस्था रहेको छ। यसैबीच यात्रुको चाप घटेपछि विमान कम्पनीले हवाई भाडा समेत घटाएका छन्। एकतर्फी भाडा दर रु 5000 सम्म रहेकोमा पछिल्ला दिनमा विमान कम्पनीले 2500 भाडा कायम गरेर अनलाइन टिकट बिक्री गरिरहेका छन्। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाले नगरका गोरुपालक कृषकलाई प्रोत्साहन स्वरूप अनुदान वितरण गरेको छ। नगरपालिकाले जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत कृषकलाई अनुदान दिएको हो। नगरपालिकाले 776 बढी किसानलाई प्रति हल गोरु 10,000 रुपियाँ अनुदान वितरण गरेको छ। कृषि क्षेत्रलाई प्रबन्धन गर्ने उद्देश्य स्वरूप गोरुपालक किसानलाई अनुदान दिएको नगर प्रमुख बालकृष्ण बस्नेतले बताउनु भयो। गोरुको अनिवार्य बिमा सहित अनुदान दिने बताउनु भयो। उहाँले नगरपालिकाले कृषकलाई मात्र नभई समग्र नगरपालिकालाई नै विकास गर्न विभिन्न खालका नयाँ कार्यक्रम गरिरहेको बताउनु भयो। काठमाडौँको चोभारमा कार दुर्घटनाका क्रममा बेपत्ता भएका एकजनाको शव प्रहरीले 2 दिनपछि फेला पारेको छ। कीर्तिपुर नगरपालिका 6 चोभार स्थित जल विनायक पुल नजिकै बागमती नदीको किनारमा कार खस्दा राजकुमार खत्री बेपत्ता भएका थिए। सशस्त्र प्रहरी बलको गोताखोरको टोलीले बिहिबार खत्रीको शव फेला पारेको सशस्त्र प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिनुभयो। माघ 2 गते बा 55654 नम्बरको कार नदी किनारमा दुर्घटना हुँदा 40 वर्षका खत्री बेपत्ता भएका थिए भने 40 वर्षकी अम्बिका लामिछाने घाइते भएकी थिइन्। बेपत्ता खत्रीलाई खोज्न सशस्त्र प्रहरी बलको नीलबाराईगढ विपद उद्धार गढको गोताखोर सहितको टोली खटिएको थियो। उनको शव दुर्घटना स्थलदेखि 100 मिटर तल भेटिएको डीएसपी थापाले बताउनु भयो। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी निर्मला पन्तको 10 साउन 2075 मा बलात्कारपछि हत्या भयो। 13 वर्षीय निर्मलाको हत्यामा संलग्न व्यक्ति पत्ता लगाउन प्रहरीले अहिलेसम्म 120 जनाको डीएनए जाँच गरेको छ। तर डीएनए म्याच नहुँदा अनुसन्धानको नतिजा शून्य छ। उपप्रधान तथा गृहमन्त्री नियुक्त भएपछि रवि लामिछानेले निर्मला पन्तको हत्याबारे न्यायिक छानबिन गर्ने पहिलो निर्णय गर्नुभयो। गृहमन्त्रीको निर्णयअनुसार हत्या अनुसन्धानलाई प्रभावकारी बनाउन
पुस 15 मा डीआईजी दुर्गा सिंहको नेतृत्वमा नयाँ समिति बन्यो। सिंह नेतृत्वको समिति कञ्चनपुरमा गएर स्थलगत अनुसन्धान गरेर फर्केको छ। समितिको निष्कर्ष छ हत्या आरोपी पत्ता लाग्न डीएनए मिल्नुको विकल्प छैन। निर्मलाको हत्यापछि केन्द्रीय अनुसन्धान ब्युरोका तत्कालीन डीएसपी अंगुर जीसी नेतृत्वको टिमले दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो। निर्मलाको भेजाइनल सबसँग विष्टको डीएनए म्याच नभएपछि 2075 भदौ 26 मा सरकारी वकिल कार्यालयले विष्टलाई साधारण तारिखमा छाड्ने निर्णय गरेको थियो। दिलीप सिंह छुटेपछि प्रहरीले अहिलेसम्म 120 जनाको रगतको स्याम्पल लिएर डीएनए परीक्षण गरेको छ। त्यसबारे प्रहरी प्रधान कार्यालयमा केन्द्रीय अनुसन्धान ब्युरोका अनुसन्धान अधिकृतहरूले गृहमन्त्री रवि लामिछानेलाई ब्रिफिङ गरेका छन्। डीआईजी सिंह नेतृत्वको पछिल्लो समितिले डीएनए जाँच गर्न 5 जनाको रगतको स्याम्पल संकलन गरेको छ। तीमध्ये 2 जना भारतीय छन्, जसमा निर्मलाको घरको नजिकै तरकारी खेती गर्नेका छोरा मोहम्मद इस्लाम हुन्। तर भारत स्थित उनको गाउँमा एउटै नाम गरेका 2 जना रहेको पाइएपछि दुवै जनाको रगतको नमुना परीक्षण गरिएको प्रहरी स्रोतको भनाइ छ। तर ती दुवैको डीएनए को रिपोर्ट नेगेटिभ आएको छ। कञ्चनपुर घर भएका 3 जनाको नमुना प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण गरिएको छ। उनीहरूको रिपोर्ट आउन बाँकी छ। सिंह नेतृत्वको समितिले निर्मला हत्याबारे नयाँ सिराबाट अनुसन्धान भइरहेको जनाएको छ। समितिले पुरानो अनुसन्धान प्रतिवेदन र सङ्कलित प्रमाणहरू पनि विश्लेषण गरिरहेको छ। समितिको सदस्य समेत रहनुभएका केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी कमल थापा भन्नुहुन्छ, अहिलेसम्मको अनुसन्धानको पुनरावलोकन गरिरहेका छौँ। आगामी अनुसन्धानलाई कसरी अगाडि बढाउने भन्ने बारे छलफल गरिरहेका छौँ। आरोपित पहिचान नहुँदासम्म सीआईबीले अनुसन्धान जारी राख्ने एसपी थापाले बताउनुभयो। उहाँ भन्नुहुन्छ, डीएनए मिल्नुको विकल्प छैन। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भएको नेपाल टी20 लिगमा स्पट फिक्सिङमा जोडिएका खेलाडी लगायतलाई पक्राउको तयारी गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानका क्रममा स्पट फिक्सिङको प्रमाण फेला पारेको दाबी गर्दै उनीहरूलाई पक्राउको तयारी गरिएको उच्च स्रोतलाई उद्धृत गर्दै अनलाइन पत्रिका 12खरी.com ले खबर लेखेको छ। सीआईबीले अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ भने केही दिनमै मुद्दा बुझाउने तयारी गरेको छ। 12खरीलाई प्राप्त जानकारी अनुसार नेपाली खेलाडी सहित 5 देखि 7 जनालाई प्रतिवादी बनाउने तयारी छ। विदेशी खेलाडी स्वदेश फर्किसकेकाले नेपालमा रहेकालाई पक्राउ गरेर मुद्दा बुझाउने सीआईबी स्रोतले बताएको छ। स्रोतका अनुसार स्पट फिक्सिङमा 1 जना राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीलाई पनि प्रतिवादी बनाउने तयारी छ। तर नाम भने उल्लेख गरिएको छैनन्। उनले लिगको एक खेलमा बलिङ गर्ने क्रममा स्पट फिक्सिङ गरेको खुलेको छ। उनले कुन खेलमा स्पट फिक्सिङ गरेका हुन् भन्ने बारे अनुसन्धानमा सक्रिय ती प्रहरी अधिकारीले बताउन चाहेनन्। ती खेलाडीलाई नेपाली टोलीका उदाउँदा युवा खेलाडीको रूपमा हेरिएको प्रहरीको दाबी छ। यसबाहेक 1 जना पूर्व राष्ट्रिय खेलाडीलाई पनि प्रतिवादी बनाउने तयारी छ। स्पट फिक्सिङमा जोडिएका विदेशी खेलाडीमा वेस्ट इन्डिजका खेलाडी रहेको बताइएको छ। क्यानले व्यावसायिक तथा रणनीतिक साझेदार बनाएको 73 स्पोर्ट्स कम्पनीलाई पनि प्रतिवादी बनाउने तयारी गरेको छ। गृह मन्त्रालयले फिक्सिङ र स्पट फिक्सिङको अनुसन्धान गर्न निर्देशन दिएपछि सीआईबी सक्रिय भएको थियो। सीआईबीका अधिकारीहरूका अनुसार बढीमा 10 लाखसम्मको प्रस्ताव स्पट फिक्सिङको प्रस्ताव आएको खुलेको छ। स्पट फिक्सिङमा 3 स्पोर्ट्स कम्पनीसँग जोडिएका व्यक्ति नै संलग्न रहेको पाइएको छ। केही खेलाडीले स्पट फिक्सिङको प्रस्ताव आउँदा क्यानलाई जानकारी गराएको खुलेको छ भने केहीले जानकारी नदिएको थाहा भएको छ। त्यस्तो प्रस्ताव आउँदा पनि सम्बन्धित निकायलाई जानकारी नगराउने खेलाडीलाई पनि अनुसन्धानको दायरामा ल्याइएको छ। गत पुस 9 गते सुरु भएको प्रतियोगिताको फाइनल खेल पुस 27 मा भएको थियो। खेल अवधिमै खेलाडीलाई नियन्त्रणमा लिँदा प्रतियोगितामा असर पर्ने भएकाले तत्काल कसैलाई पक्राउ गरिएको थिएन। स्रोतका अनुसार स्पट फिक्सिङमा कुनै न कुनै रूपमा सुदूरपश्चिम र पोखरा बाहेक सबै टोली जोडिएको पाइएको छ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परेका मध्ये 44 जनाको शव उनीहरूका परिवारलाई बुझाइएको छ। पोखरामा परीक्षण गरिएका सबै 22 शव र काठमाडौँमा ल्याइएका 49 मध्ये 22 वटा शव आफन्तले बुझेका छन्। दुर्घटनामा परेका 2 जनाको स्थिति अझै अज्ञात छ। यसअघि 49 शव पोखराबाट काठमाडौँ स्थित शिक्षण अस्पतालमा ल्याइएको थियो। पहिचान र शनाखत हुन नसकेका विदेशी नागरिक र चालक दलका सदस्यको शव काठमाडौँमा परीक्षणका लागि ल्याइएको थियो। शव छतविच्छत भएका कारण पहिचानका लागि डीएनए परीक्षण गर्नुपर्ने भएकाले अन्य यात्रुका आफन्तले शव पाउन अझै केही दिन लाग्ने देखिएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अजय केसीले दुर्घटनामा बेपत्ता भएका 2 जनाको खोजी भइरहेको बताउनुभयो। हिजो बुधबार पनि दिनभर गोताखोर र ड्रोन प्रयोग गरेर शवको खोजी गरिएको थियो। आज पनि बिहानैदेखि हराइरहेका यात्रुको खोजी जारी रहने प्रहरीले बताएको छ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको कारण पोखरामा पर्यटक घटेका छन्। एकतर्फ यो सिजनलाई लो सिजनको रूपमा मानिन्छ, त्यसमाथि जहाज दुर्घटनापछि होटल बुकिङ रद्द भइरहेको छ।
पोखराको होटलहरूमा विमान दुर्घटना हुनुभन्दा पहिले भएका बुकिङ पनि रद्द भएका छन्। रूपाकोट रिसोर्टमा विमान दुर्घटनापछि मात्रै 50 लाख रुपियाँ बराबरको भारतीयहरूको बुकिङ रद्द भएको रिसोर्टका सञ्चालक पुष्प अधिकारीले बताउनुभयो। हिजो मात्र डाक्टरहरूको एउटा समूहले बुकिङ रद्द गरेको छ। उक्त बुकिङ $30,000 को थियो। विमान दुर्घटनापछि उक्त बुकिङ रद्द भएको छ। त्यस्तै अन्य थोरै रकमका बुकिङहरू पनि केही दिनदेखि धमाधम रद्द भएको रिसोर्ट सञ्चालक अधिकारीले बताउनुभयो। त्यस्तै अन्य कम्पनी तथा व्यक्तिले गरेको होटल बुकिङ पनि रद्द गर्दा अहिलेसम्म 50 लाख बढीको रकम गुमाउनु परेको अधिकारीले बताउनुभयो। नयाँ वर्ष सकिएसँगै पर्यटक घटेका छन्। जनवरी महिना लो सिजनमा पर्छ। पोखरा साहसिक पर्यटकीय गन्तव्यमा पर्छ। अन्नपूर्ण बेस क्याम्प, माछापुछ्रे बेस क्याम्प लगायत विभिन्न क्षेत्रमा हाइकिङ ट्रेकिङ जाने पर्यटक धेरै हुन्छन्। हिउँ पर्ने सिजन भएका कारण जनवरीमा अन्य समयको भन्दा कम पर्यटक हुन्छन्। हिउँ पर्ने समय भएका कारण लामो ट्रेकिङमा जाने अवस्था नभएका कारण पोखरा आउने पर्यटक घटेको होटल एसोसिएसन पोखराका अध्यक्ष लक्ष्मण सुवेदी बताउनुहुन्छ। त्यसमाथि जहाज दुर्घटना भएपछि बुकिङ भइसकेको होटल पनि रद्द गर्न थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न सम्बन्धित निकायहरू एकताबद्ध भएर काम गर्नुको विकल्प नरहेको बताउनु भएको छ। बिहिबार वीर अस्पतालमा क्याथ क्लबको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री गिरीले देशमा अहिले पनि स्वास्थ्य सेवा सीमान्तकृत र गरिब जनतासम्म पुग्न नसकेको भन्दै स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न आवश्यक रहेको बताउनु भयो। अर्थ मन्त्रालयले कार्यालयमा बोतलको पानी निरुत्साहित गर्ने भएको छ। चालु आर्थिक वर्ष 2079-80 का लागि खर्च घटाउने सम्बन्धी मापदण्ड बनाउँदै अर्थले यस्तो नीति ल्याएको हो। चालु आर्थिक वर्षको बजेटमा सरकारी निकायको चालु प्रकृतिका प्रशासनिक खर्च न्यूनतम 15% घटाउने उल्लेख छ। सोही बुदालाई कार्यान्वयन गर्ने क्रममा अर्थले मापदण्ड बनाएको बताइएको छ। अर्थ मन्त्रालयका अनुसार अब बजेट निर्माणको समयमा अतिरिक्त समयमा काम गरे बापत दिँदै आएको सुविधा कर्मचारीले पाउने छैनन्। तर दिनै पर्ने अवस्था आएमा 50% मात्र दिने निर्णय भएको समेत मन्त्रालयले जनाएको छ। त्यस्तै मन्त्रालयका अनुसार अत्यावश्यक बाहेकका भ्रमणलाई निरुत्साहित गर्ने नीति समेत अर्थले लिने भएको छ। अति आवश्यकदेखि बाहेक थोरै र पटक्कै रूपमा प्रयोग हुने सामानको स्टक नराख्ने निर्णय समेत अर्थले गरेको छ। मन्त्रालयले 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी साधनको सर्भिसिङका बेला आवश्यक पर्दा मात्र मोबिल तथा लुब्रिकेन्ट फेर्ने समेत निर्णय गरेको छ। मन्त्रालयले नियमित रूपमा छाप्ने बजेट सम्बन्धी पुस्तक वा अन्य पुस्तक कम गरी वेबसाइटलाई प्राथमिकता दिने नीति समेत लिएको छ। अति आवश्यक बाहेकका सेमिनार तालिम गोष्ठी नगर्ने समेत निर्णय अर्थ मन्त्रालयले गरेको छ। गर्नै पर्ने कार्यक्रम मन्त्रालयको कार्यकक्ष वा सरकारी निवासका भवनमा हुने समेत मापदण्डमा उल्लेख छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारतले आयात अनुमति दिएको गहुँको कोटा वितरण सुरु गरेको छ। भारतले आयात अनुमति दिएको 50,000 मेट्रिक टन मध्ये पहिलो चरणमा 24 वटा मैदा उद्योगलाई 30,000 मेट्रिक टन गहुँ आयातका लागि सिफारिस गरिएको मन्त्रालयले जनाएको छ। भारतबाट गहुँ आयातका लागि 24 वटा मैदा उद्योगलाई अनुमतिका लागि कोटासहित परराष्ट्र मन्त्रालयमा पत्रचार गरिएको मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले जानकारी दिनुभयो। विश्व स्मार्टफोन बजार निकै चिन्ताजनक अवस्थामा छ। बजारमा स्मार्टफोनको बिक्रीमा निरन्तर गिरावट आइरहेको छ। क्यानालिस्टले सार्वजनिक गरेको रिपोर्ट अनुसार सन् 2021 को तुलनामा सन् 2022 मा विश्व बजारमा स्मार्टफोनको बिक्रीमा 11% गिरावट आएको छ। यद्यपि सन् 2022 को चौथो त्रैमासिकमा एप्पल विश्वको सबैभन्दा बढी लोकप्रिय ब्रान्ड बनेको छ। चौथो त्रैमासिकमा स्यामसङलाई पछि पार्दै एप्पल विश्वमा सर्वाधिक बिक्री हुने स्मार्टफोन ब्रान्ड बनेको हो। वर्षभरिको तथ्याङ्कमा भने स्यामसङ नै सबैभन्दा लोकप्रिय स्मार्टफोन ब्रान्डका रूपमा रहेको रिपोर्टमा उल्लेख छ। त्यस्तै रिपोर्टका अनुसार चौथो त्रैमासिकमा स्मार्टफोन बजारमा 25% हिस्सा सहित एप्पल सर्वाधिक ठूलो स्मार्टफोन ब्रान्ड बनेको हो। यो एप्पलको अहिलेसम्मकै ठूलो हिस्सा हो। चीनको झेन्जाओमा भएको लकडाउनका कारणले उत्पादनमा गरेको असरका बावजुद एप्पलले स्मार्टफोन बजारमा आफ्नो पकड मजबुत बनाउन सफल भएको छ। मागमा आएको सङ्कुचनका बावजुद पनि एप्पलले बिक्रीमा उल्लेख्य प्रगति हासिल गरेको रिपोर्टमा उल्लेख छ। नेपालको बिजुलीलाई भारत हुँदै बङ्गलादेश पुग्न दिन भारत सकारात्मक देखिएको छ। भारत सरकारसँग नेपाल र बङ्गलादेशले संयुक्त रूपमा 50 मेगावाट बिजुली भारत लैजानका लागि प्रसारण पूर्वाधार प्रयोगको अनुमति दिन प्रस्ताव गरेको छ। दुवै देशको अनुरोधमा भारतले प्रक्रिया अगाडि बढाएपछि नेपाल र बङ्गलादेश उत्साहित छन्। आगामी फेब्रुअरीको तेस्रो साता नयाँ दिल्लीमा हुने नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा यसबारे थप छलफल हुने भएको छ। पुसमा भएको बङ्गलादेश भारत विद्युत सहयोग सम्बन्धी द्विपक्षीय बैठकमा पनि यसबारे छलफल भएको थियो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बढीमा 3 महिनाभित्र भारत हुँदै बङ्गलादेशमा विद्युत व्यापारको ढोका खुल्न सक्ने बताउनुहुन्छ। भारत सकारात्मक रहेको जानकारी पाएका छौँ। बङ्गलादेशमा विद्युत निर्यात गर्न हामी उत्साहित छौँ। उहाँले भन्नुभयो, सानो परिणाममा भए पनि सांकेतिक रूपमा बङ्गलादेशसँग विद्युत व्यापार थाल्न सकियो भने यसले थप क्षेत्रीय विद्युत बजारको ढोका खुल्छ। हाम्रो जलविद्युतको सम्भावना थप फैलिन्छ। अहिले पनि भारत र बङ्गलादेश विद्युत व्यापार गरिरहेका छन्। दुवै देशबीच 765 केबीको लाइन पनि बन्दैछ। यदि अहिले सांकेतिक रूपमा मात्रै बङ्गलादेशमा विद्युत निर्यात थाल्न सके भविष्यमा हजारौं मेगावाट विद्युत बङ्गलादेशमा बेच्न बाटो खुल्ला हुन्छ। बङ्गलादेशले पनि भारतसँग पटक पटक नेपालसँगको प्रसारण लाइन कनेक्टिभिटी र विद्युत व्यापारका लागि ढोका खुल्ला गरिदिन आग्रह गर्दै आएको छ। भारतसँग विद्युत व्यापार गरिरहेको बङ्गलादेश नेपालसँग सोझै प्रसारण लाइनमा जोडिएपछि नेपालको जलविद्युत आयोजनाहरूमा लगानी गर्न इच्छुक छ। सोही वातावरण तयार गर्न नेपाल र बङ्गलादेशले संयुक्त रूपमा नै भारत सरकारलाई आफ्नो प्रसारण लाइन प्रयोग गर्न दिएर नेपाल बङ्गलादेश विद्युत व्यापारको ढोका खुल्ला गर्न आग्रह गर्दै आएका छन्। बङ्गलादेशले गत 22 पुसमा मात्रै भारतसँग नेपालबाट जलविद्युत आयात गर्न भारतसँग निर्णायक भूमिका खेल्नका लागि आग्रह गरेको थियो। बङ्गलादेशका ऊर्जा तथा खनिज राज्य मन्त्रीले ऊर्जा तथा नवीकरणीय ऊर्जा मन्त्री जयकुमार सिंहलाई नेपाल र भुटानबाट जलविद्युतको आयात गर्न चाहेको भन्दै देखिने गरी सहयोग गर्न भारत सरकारसँग प्रस्ताव गरेका थिए। जवाफमा भारतीय ऊर्जा मन्त्री सिंहले नेपालबाट विद्युत आयातमा सहयोग गर्ने आश्वासन दिँदै उनले बङ्गलादेशको विद्युत क्षेत्रको विकासका लागि मिलेर अगाडि बढ्न सक्ने बताएको खबर भारतीय सञ्चार माध्यमले प्रकाशित गरेका थिए। साताको अन्तिम कारोबार दिन बिहीबार शेयर बजार परिसूचक नेप्से 5.71 अङ्कले बढेर बन्द भएको छ। दिनभर उतार चढाव भएको बजार अन्तिममा बढेको हो। शेयर बजार 2178.81 बिन्दुमा पुगेर रोकिएको छ। यो 0.26% को वृद्धि हो। बिहीबार उपसूचकमा समेत मिश्रित नतिजा देखिएको छ। ब्याङ्किङ, जलविद्युत लगानी, म्युचुअल फन्ड, निर्जीवन बीमा र व्यापार उपसमूह बढ्यो भने अन्य उपसूचकहरू घटेका छन्। बिहीबार 3 अर्ब 4 करोड 45 लाख 29,329 रुपियाँको कारोबार भएको छ। आयातमा अनिवार्य नगद मार्जिनको व्यवस्था हटेको छ। केन्द्रीय ब्याङ्कले ढुकुटीमा विदेशी विनिमय सञ्चित सङ्कट गइरिएपछि आयातमा कडाई गर्न 1 वर्षदेखि आयातको पतित पत्र अर्थात् एलसीमा 50 देखि 100% सम्म नगद मार्जिनको व्यवस्था गरेको थियो। बिहीबार एकीकृत परिपत्र जारी गर्दै केन्द्रीय ब्याङ्कले सबै प्रकारको नगद मार्जिनको व्यवस्था हटाएको जनाएको छ। अब आयातका लागि व्यवसायले कुनै पनि प्रकारको नगद मार्जिन राख्नुपर्ने छैन। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। युरोपेली केन्द्रीय ब्याङ्कका प्रमुखले युरो क्षेत्रको अर्थतन्त्र यस वर्ष सुरुमा सोचे भन्दा निकै राम्रो देखिएको बताएकी छन्। डाभोसमा आयोजित आर्थिक मञ्चमा लेगार्डले भनिन्, पछिल्ला केही हप्तामा आर्थिक सुधारको पाटो निकै सकारात्मक भएको छ। जर्मनी जस्ता केही ठूला अर्थतन्त्रले सङ्कुचनलाई पूर्णतया पन्छाउँदै 20 राष्ट्रको समूहमा मन्दीको चर्चा बीच सामान्य सङ्कुचन देखिएको उनले बताइन्। सन् 2023 मा युरो क्षेत्रमा 0.5% ले आर्थिक वृद्धि हुने अनुमान गरेको छ। त्यसैले यो एक शानदार वर्ष होइन, तर यो हामीले सोचेको भन्दा निकै राम्रो छ उनले भनेकी छन्। गत वर्ष युक्रेनमा भएको युद्धका कारण बढेको ऊर्जाको मूल्य घट्न थालेपछि सुधारको आशा देखिएको हो। हल्का जाडो मौसमले पनि ग्यासको अभावको डरलाई कम गर्न मद्दत गरेको छ। सेवानिवृत्त हुने समय परिवर्तन गर्ने फ्रान्स सरकारको योजनाबाट क्रुद्ध भएका कामदारले हिजो द्रुत गतिका रेल ठप्प पारे भने विद्युत आपूर्ति पनि रोकेर विरोध स्वरूप सडकमा पुगेका छन्। देशव्यापी यो हडताललाई राष्ट्रपति इमानुएल म्याक्रोको परीक्षाको रूपमा हेरिएको छ। प्रस्तावित नयाँ नियमअनुसार निवृत्ति भरण पाउन अब धेरै समय काम गर्नुपर्नेछ। अनिवार्य अवकाशमा जाने विद्यमान 62 वर्षको उमेरलाई बढाएर 64 वर्ष कायम गरिएको छ। इरानले 17 वर्षीय युवतीको टाउको काटेर सडकमा हिरो झैँ घुम्ने श्रीमानलाई मात्र 8 वर्षको सजाय सुनाएको छ। अदालतका प्रवक्ताले यस्तो जघन्य अपराध गर्नेलाई कम सजाय दिनुको कारण बताएका छन्। उनले युवती मोनाको माइती पक्षले नै आरोपीलाई कडा सजाय दिनुको साटो माफी दिने निर्णय गरेकाले उनको सजाय कम गरिएको जानकारी दिएका छन्। बीबीसीका अनुसार अदालतका प्रवक्ताले पूर्व नियोजित हत्याका घटनामा इरानमा मृत्युदण्डको सजाय दिने प्रावधान रहेको बताएका छन्। यद्यपि यदि मृतकको परिवारले आरोपीलाई माफी दिन्छन् भने सजाय कम हुने गर्छ। मोनाको हत्यामा उनका देवर पनि समावेश थिए, त्यसैले उनलाई पनि 45 महिनाको सजाय दिइएको छ।
बढ्दो चिसोसँगै निरन्तर हिमपात भएपछि अफगानिस्तानको उत्तरी जन्जान र छिमेकी सारी पुल प्रान्तमा मृत्यु हुनेको संख्या 25 पुगेको छ। सरकारी अधिकारीहरूका अनुसार विगत 2 दिनदेखि भारी हिमपात हुँदा कट्याङ्ग्रिए र 9 जना पुरुष, 4 बालबालिका र 5 जना महिला सहित 18 जनाको ज्यान गएको छ। त्यसैगरी निरन्तर बढिरहेको चिसोसँगै अनवरत हिमपात भएका कारण छिमेकी सारी पुल प्रान्तमा महिला र बालबालिका सहित 7 जनाको मृत्यु भएको प्रान्तीय प्रशासनका अधिकारीले बताएका छन्। अधिक चिसो मौसममा भएको हिमपातले युद्धग्रस्त अफगानिस्तानका केही भागमा बाक्लो हिउँ जमेको छ। अघिल्लो साता अफगानिस्तानका केही स्थानको तापक्रम -30 डिग्री सेल्सियसमा झरेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले यदि तपाईले खाएको खाना राम्रोसँग पचेको छैन भने खाना पचाउने घरेलु उपाय के छ यो सम्बन्धी जानकारी लिएर आएका छौं। खानेकुरा नपचेर हैरान हुनुभएको छ भने घरमै तपाईले केही प्रयास गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले अदुवाको एउटा टुक्रामा केही थोपा कागतीको रस र अलिकति बिरे नुन मिसाएर खाने गर्नुस्। त्यस्तै पुदिना, धनिया, हरियो खुर्सानी, अदुवा, कागतीको रस आदि मिलाएर बनाएको ताजा अचार खानासँग खाने गर्नाले पाचन शक्ति बलियो हुन्छ। मनतातो पानीमा मह र कागतीको रस मिलाई खाली पेटमा खाने गर्नाले अपचको समस्या क्रमशः कम हुँदै जान्छ। खाना राम्रोसँग पच्दैन भने खाँदाखेरि धेरै चपाएर खाँदा पाचन राम्रो हुन्छ। पाचन बलियो नहुनुको मतलब तपाईको कलेजो त्यति स्वस्थ छैन, त्यसैले मदिराजन्य पदार्थ छुँदै नछुनुस्। पाचन प्रणालीका लागि यो विष तुल्य हुन्छ। गाजर, चुकन्दर, सागसब्जी र फलफुल जस्ता कलेजोलाई स्वस्थ बनाउने खाना हरेक दिन खाने बानी बसाल्नुपर्छ। पाचन शक्ति कमजोर हुनेहरूको शरीरमा पानीको मात्रा कम हुन्छ, त्यसैले पाचन क्रियालाई समेत असर गर्ने भएकाले पानी प्रशस्त पिउने गर्नुपर्छ। बढी तनाव लिनुभयो भने पनि पेट डुस्स फुल्ने, खाएको नपच्ने हुन्छ। तनावले मन र दिमागलाई मात्र होइन पाचन लगायतका शरीरका समग्र प्रणालीलाई नै असर गरिरहेको हुन्छ। त्यसैले तनाव कम गर्न योग, प्राणायाम, ध्यान आदि गर्ने बानी बसाल्नुपर्छ। त्यस्तै आयुर्वेद चिकित्सकको सल्लाहमा घिउकुमारीको जुस खाने गर्नुपर्छ। त्यस्तै अमला खाने गर्नाले पनि पाचन शक्ति बलियो हुन्छ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।